कार्यक्रम सधैँको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा मैले बाँड्न लागेको वचनको विषय छ रिभेन्ज, बदला अथवा प्रतिशोध। समाजमा मानिसहरू कुनै न कुनै तवरले अरूहरूको दुर्व्यवहार, अन्याय, अत्याचारको शिकार हुन्छन्। जब हामीलाई अरूहरूले नराम्रो व्यवहार गर्दछन् अथवा हामीलाई अन्याय अत्याचार गर्यो भनेदेखिलाई सबभन्दा पहिला हामीहरूको प्रतिक्रिया हुन्छ बदला अथवा प्रतिशोध। हालसालको अध्ययनले यो पत्ता लगाएको छ कि जब हामीमा अरूप्रति ईर्ष्या अथवा क्रोध अथवा प्रतिशोध बदलाको भावना हुन्छ, अरूहरूलाई भन्दा पनि यसले हामी आफैलाई जीवनको हरेक पक्षमा यसले नकारात्मक असर पारेको हुन्छ। शारीरिक रूपमा पनि अहिलेको अध्ययनअनुसार हामीलाई टाउको दुख्ने समस्याहरू हुन्छ अथवा अल्सर हुनसक्छ, हामीहरूको ढाड दुख्ने समस्या हुनसक्छ। उक्त रक्तचापले मानिसहरूलाई सताइन्छ, त्यति मात्र होइन यद्यपि हृदय घाट पनि हुनसक्छ भन्ने कुरा हालसालको अध्ययनले पत्ता लगाएको छ। जब हामीमा अरूप्रति क्रोध अथवा अरूप्रति बदला वा प्रतिशोधको भावना हुन्छ, यसले हामी आफूलाई पनि केवल शारीरिक क्षेत्रमा मात्र होइन मानसिक रूपमा, हामीहरूको आत्मिक क्षेत्रमा, परमेश्वरसँगको सम्बन्धमा, त्यति मात्र होइन हाम्रो सामाजिक क्षेत्रमा पनि हामीलाई यसले नकारात्मक रूपमा असर पारेको हुन्छ। जब दिल्लीमा डिसेम्बर 16 तारिकमा विवर्ष प्रकारले एकजना विद्यार्थीलाई बलात्कार गरेर उसको हत्या गरियो, केवल भारतमा त होइन संसारैभरि मानिसहरूमा एक किसिमको यस्तो एउटा क्रोध यसले सृजना गर्यो, र त्यति मात्र होइन त्यहाँका मानिसहरूले अहिले भन्दैछन् यी अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ र यिनीहरूलाई चुन्याइनुपर्छ। यो स्वाभाविकै हो, जब समाजमा अन्याय हुन्छ, अत्याचार हुन्छ, मानिसहरूमा एक किसिमको त्यो क्रोध आउनु स्वाभाविकै हो। त्यति मात्र होइन हामीहरूमा त्यो बदला र प्रतिशोधको भावना आउनु स्वाभाविकै हो। तर त्यो बदला र प्रतिशोधमा हामी जिउँछौँ भनेदेखिलाई यसले हामीलाई सकारात्मक भन्दा पनि व्यक्तिगत रूपमा हामीलाई यसले नकारात्मक प्रभावहरू धेरै पार्दछन्। एउटा घटना मलाई याद आउँछ, दोस्रो विश्वयुद्धमा जब अमेरिकाले जापानसँग युद्ध लड्दै थियो, त्यति बेला एक किसिमको जहाज उनीहरूले प्रयोग गरेको थियो, सबमरिन अथवा पनडुब्बी जहाज, युद्धपोत जहाज उनीहरूले प्रयोग गरेको थियो। लडाइँको दौरानमा उनीहरूसँग सबै त्यो जहाजबाट प्रयोग गर्ने, पानीभित्रबाट हान्ने त्यो क्षेप्यास्त्रहरू त्यहाँ झन्झनले सकिन लागेको थियो र 8 जस्तो बाँकी थियो। तर त्यो 8 क्षेप्यास्त्रहरू उनीहरूले एकदमै निशानामा हान्नु पर्थ्यो यदि त्यो युद्धमा उनीहरूले जित हासिल गर्ने हो भनेदेखिलाई। 7 क्षेप्यास्त्रहरू जापानिजहरूको रक्षा पङ्क्तिमा उनीहरूले हान्दै गयो र निशानामा पर्दै गयो। जब 8 क्षेप्यास्त्र उनीहरूले प्रयोग गर्यो, त्यो क्षेप्यास्त्र घुमेर आएर आफ्नै बन्दुकमा त्यसले हिर्कायो र त्यसपछि त्यो जहाज त्यहाँ डुब्यो, धेरै मानिसहरूको त्यहाँनिर मृत्यु भयो। वास्तवमा प्रतिशोध अथवा बदलाको भावना पनि त्यस्तै हो, यसले अरूलाई भन्दा पनि धेरै हामीलाई यसले नकारात्मक रूपमा असर पार्ने मात्र होइन जीवनको हरेक पक्षमा, हामीहरूको बौद्धिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा यसले नकारात्मक असर पारेको हुन्छ। कसैको भनाइ मलाई याद आउँछ, कसैले हामीलाई बिगार गर्यो भन्दैमा उनीहरूसँग बदला लिनु भनेको वास्तवमा बौला कुकुरले हामीलाई टोक्यो भनेर फेरि बौला कुकुरलाई टोक्न गएको जस्तै हुन्छ अरे। तर यो पनि वास्तविक हो, जब मानिसहरूले हामीप्रति नराम्रो व्यवहार गर्दछ, दुर्व्यवहार गर्दछ, निश्चय पनि हामीमा त्यो क्रोध आउँदछ, त्यो बदलाको भावना आउँछ। तर यो बदला, यो क्रोध र प्रतिशोधको भावनालाई हामीले कसरी सम्हाल्नुपर्छ? परमेश्वरको वचनले के भन्छ आज यहाँहरूको बिचमा म भन्न चाहन्छु। जसले यहाँहरूले बाइबल साफ लिएर बस्नु भएको छ भने मेरो साथमा पल्टाउन सक्नुहुन्छ, मत्ती 5:38-42 आज हामी सरस्वती हेर्नेछौँ। डाँडाको उपदेश भनेर यसलाई भन्दछ, इतिहासमा यसु ख्रीष्टले दिनुभएको यो अत्यन्त महत्त्वपूर्ण उपदेश, सर्मन अन द माउन्ट, र अति नै प्रभावकारी सन्देशको रूपमा यसलाई लिइन्छ। अनि यही सन्देशको सिलसिलामा आज हामी 16 श्रृङ्खलामा छौँ र 16 श्रृङ्खला अन्तर्गत यसु ख्रीष्टले यहाँ बदलावको बारेमा, विशेष गरिकन प्रतिशोधको बारेमा यहाँ के भन्नुभएको छ अनि यस विषयमा उहाँको शिक्षाको बारेमा आज हामी हेर्नेछौँ। मत्ती 5:38-42 यहाँ यसो उल्लेख गरेको छ, तिमीहरूले सुनेका छौ यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु दुष्टको मुकाबिला नगर, जसले तिम्रो दाहिने गाला चट्काउला त्यसलाई अर्कोतिरको पनि फर्काइदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा दिने दावी गर्छ भने त्यसलाई तिम्रो खास्तो पनि दिइहाल। 41 औ यदि कसैले तिमीलाई 2 कोससम्म जबरजस्त लैजान्छ भने उसित 1 कोससम्म जाऊ, तिमीसित माग्नेलाई देऊ र तिमीसँग कर्जा दिने चाहनेलाई पिठ नफर्काओ। यहाँनिर सबभन्दा पहिला श्रीकृष्ण यहाँनिर भन्नुहुन्छ यसो भनिएको थियो। यसको मतलब पुरानो नियमको समयमा परमेश्वरले यस विषयमा दिनुभएको शिक्षा के थियो त वास्तवमा, र त्यति बेलाका धर्मगुरुहरूले यसलाई कसरी बुझे त, र यसो ख्रिस्टको वास्तवमा भनाइ चाहिँ के हो त, शिक्षा के हो भन्ने बारेमा
तीनवटा कुरा आज यहाँको बिचमा म बाँड्न चाहन्छु। सबभन्दा पहिला त पुरानो नियममा वास्तवमा के भनाई उल्लेख गरेको छ, यस्तो भनेको थियो भनेर यहाँ यसुले भन्नुहुन्छ, के चाहिँ भनाई त्यहाँ उल्लेख गर्नुभएको छ। पुरानो नियममा हामीले हेऱ्यौँ भनेदेखिलाई प्रस्थान 21:24, लेवी 24:20 र व्यवस्था 19:21 त्यहाँ उल्लेख गरेको छ, दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ। तर के सन्दर्भमा वास्तवमा त्यहाँ उल्लेख गरेको छ, दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्नुको मतलब परमेश्वरले त्यति बेलाका छानिएका जाति इजरायलीहरूलाई दिनुभएको यो व्यवस्थामा परमेश्वर चाहनुहुन्छ कि वास्तवमा मानिसहरूले आफ्नो अपराध बमोजिमको दण्ड सजाय पाओस्। जब हामीलाई मानिसहरूले दुर्व्यवहार गर्छन्, अन्याय गर्छन्, अत्याचार गर्छन्, व्यवहारिक रूपमा, स्वाभाविक रूपमा हामीले उनीहरूले गरेको भन्दा पनि बढी हामी क्षति गर्न चाहन्छौँ। दाहिने गाला छड्कायो भनेकोलाई बाहेँ गाला थाप्ने मात्र होइन, हामीले झन् उल्टा उनीहरूलाई बढी हिर्काएर कुटपिट गरेर अब यिनीहरूलाई म पाठ सिकाउँछु भनेर हामीले धेरै हानि गर्ने हामीमा त्यो प्रकारको प्रतिशोधको भावना हुन्छ। र यो व्यवस्था परमेश्वरले यस कारणले दिनुभयो ताकि मानिसहरूले आफ्नो अपराध बमोजिमको सजाय पाओस्। कसैले दाँत खुस्काइदियो भनेकोलाई आँखा नझिक्नु, आँखा निकाल्यो भनेकोलाई हात नभाँच्नु, हात भाँच्यो भनेकोलाई जीवन हत्या गर्ने काम नगर्नु। त्यसैले आँखाको बदला आँखा, दाँतको बदला दाँत भन्नुको मतलब मानिसहरूको अपराध बमोजिमको सजाय हुनुपर्छ भन्ने शिक्षा पुरानो नियममा परमेश्वरले दिनुभएको थियो। त त्यति बेलाका फरिसीहरूले वास्तवमा धर्मगुरुले यसलाई कसरी बुझे त, उनीहरूको विचारमा यो शिक्षा चाहिँ वास्तवमा व्यक्तिगत रूपमा पनि प्रयोजन गर्न सकिन्छ, अथवा कसैले मलाई हानि गर्यो भनेलाई व्यक्तिगत रूपमा उनीहरूले गरे बमोजिमको मैले हानि गर्नु हुन्छ मात्र होइन गर्नै पर्छ भन्ने कुरा यिनीहरूले बुझेका थिए। तर वास्तवमा परमेश्वरले दिनुभएको यो शिक्षा चाहिँ व्यक्तिगत रूपमा हामीले मानिसहरूप्रति बदला दिनेको लागि होइन कि वास्तवमा त्यति बेलाका न्यायकर्ताको लागि, त्यति बेलाका न्यायालयको लागि परमेश्वर दिनुभएको यो शिक्षा हो। व्यक्तिगत रूपमा प्रतिशोध लिनको लागि परमेश्वरले दिनुभएको यो शिक्षा होइन। तर वास्तवमा त्यति बेलाका धर्मगुरुहरूले बुझेका थिए कि वास्तवमा व्यक्तिगत रूपमा पनि हामीले प्रतिशोध लिन, बदला लिन पर्छ मात्र होइन, सकिन्छ मात्र होइन, यो लिनै पर्छ भन्ने कुरा उनीहरूले बुझेका थिए। अनि यही कुरालाई यसकृष्ण यहाँनिर सच्याउनुहुन्छ, किनभने बदला दिने काम हाम्रो होइन, न्यायालय छ संसारमा। त्यति मात्र होइन, मानिसहरूले जब अपराध गर्छन्, पाप गर्छन्, संसारमा मानिसहरूले न्यायालय खडा गर्नुभएको छ, उनीहरूको काम हो। यद्यपि संसारका सबै न्यायालय पनि सिद्ध छैनन्, त्यही भएर यसकृष्णले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, अरूहरूप्रति बदला दिने काम तिम्रो होइन, बदला म लिन्छु। संसारको न्यायबाट मानिसहरू चुक्न सक्ला, तर परमेश्वरको न्यायबाट कोही पनि संसारका मानिसहरू चुक्न सक्दैनन्। परमेश्वरले जब न्याय गर्नुहुन्छ, परमेश्वरले कहिले पनि गल्ती गर्नुहुन्न। त्यसकारणले बदलाको भावना हाम्रो होइन, बदला प्रतिशोधको वास्तवमा काम हाम्रो होइन, तर हाम्रो व्यवहार चाहिँ कस्तो हुनुपर्छ भन्ने बारेमा तिनवटा उदाहरण यसकृष्णले यहाँनिर दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यहाँ सरसरी सबभन्दा पहिला त यहाँ प्रभुले भन्नुहुन्छ, कसैले तिमीहरूलाई दाहिने गाला चर्काउला, अर्कोतिर तिमीहरूले फर्काइदिनु। हुन त वास्तवमा दाहिने गाला चर्काउनुको निम्ति तपाईँले बायाँ हात प्रयोग गर्नुपर्छ। मान्छेले गाला चर्काउनु कि प्राय बायाँ हात कहिले पनि प्रयोग गर्दैन, अनि दायाँ हातले नै प्रयोग गर्छ र एकदमै कडासँग मानिसहरूले हिर्काउन चाहन्छ, किनभने दुखोस् भनेर तपाईँले दायाँ हातले बेसकै हिर्काउनु। तपाईँ दायाँ हात प्रयोग गर्नुहुन्छ भनेलाई तपाईँले दायाँ गाला होइन, तपाईँले बायाँ गालामा तपाईँले हान्नुहुन्छ। तर दायाँ गाला चर्कायो भने तिमीले बायाँ थाप्नुको भन्नु मतलब, त्यति बेलाका युदीहरूको विश्वासमा, संस्कृतिमा बायाँ गाला, तपाईँले दायाँ गाला चर्काउनु लागि तपाईँले यो हातको पिछाडि भाग प्रयोग गर्नुपर्छ, अनि यो पिछाडि हात अब तपाईँले हिर्काउनुहुन्छ, तपाईँले दायाँ गालामा हिर्काउनुहुन्छ। तर यो हातको पिछाडि भागमा त हिर्काउनु भनेको त्यति बेला मानिसहरूप्रति लाजको, बेइज्जतीको व्यवहार गर्नु हो। यहाँ यसो क्रिस्टको भनायो, यद्यपि बेइज्जती रूपमा मानिसहरूले दुर्व्यवहार गरे तापनि तिमीले बदलामा उसलाई अर्को गालामा तिमीले हिर्काउने होइन, तर तिमीले बायाँ गाला थाप्नु भन्ने कुरा यहाँ परमेश्वरले भन्नुहुन्छ। सहनशीलता आजको आवश्यकता हो। बदलाले वास्तवमा न त तपाईँलाई फाइदा गर्छ, न त हाम्रो परिवारमा फाइदा गर्छ, न त हाम्रो समाजमा फाइदा गर्छ। बदला अथवा प्रतिशोध चाहिँ हाम्रो काम होइन। जब अन्याय हुन्छ, अत्याचार हुन्छ, देशको न्यायालय अथवा देशको न्यायाधीशहरूको काम हो,
न्यायालयले हामीले जिम्मा दिनुपर्छ। संसारको न्यायालयहरू चुक्न सक्छ तर परमेश्वरको न्यायबाट कोही पनि मानिसहरू चुक्न सक्दैन। त्यस कारणले गर्दा यो जिम्मा परमेश्वरमा लगाइदिनु, यो जिम्मा देशको अदालत न्यायालयमा लगाउनु, तर व्यक्तिगत रूपमा चाहिँ प्रतिशोध र बदलाको भावनामा हामी कहिले पनि जिउनु हुँदैन। यदि हामीले बदला र प्रतिशोधको भावनामा जिउँछौँ भनेदेखिलाई नत्र हामी व्यक्तिगत रूपमा स्वस्थ भएर जिउन सक्छौँ, नत्र पारिवारिक रूपमा हाम्रो परिवार स्वस्थ बन्छ, नत्र हाम्रो समाज स्वस्थ बन्छ। त्यही भएर संसारभरि हामी हेरौँ जो देशमा जातीय दङ्गा छ, जहाँ मानिसहरू एक आपसपट्टि लडाइँ गर्दछ, त्यहाँ कति अशान्ति छ, त्यहाँ कति मानिसहरूमा घटी कमी समस्याहरू छ, कति त्यहाँ विद्रोह छ र देशको अवस्था कति नाजुक भएको छ भन्ने कुरा उदाहरणको लागि हामी संसारमा टाढा जानु पर्दैन। त्यसैले यो बदला र परिश्रमको भावनामा जब हामी जिउँछौँ यसले फाइदा कहिले पनि गर्दैन, यसले राम्रो कहिले पनि गर्दैन, यसले शान्ति कहिले पनि ल्याउँदैन, दिगो शान्ति कहिले पनि ल्याउँदैन। तर महत्त्वपूर्ण कुरा चाहिँ व्यक्तिगत तौरमा जब हामी अन्याय अत्याचारमा पर्दछौँ यो काम हामीले हाम्रो देशको आफ्नो देशको न्यायालयलाई हामीले सुम्पिनुपर्छ, तर व्यक्तिगत रूपमा चाहिँ हामीले सहन सिक्नुपर्छ। नम्बर वान, यसको चाहिँ यहाँ भन्नुहुन्छ पहिलो कुरा चाहिँ सहनशीलताको यहाँनिर खाँचो छ। दोस्रो उदाहरण यहाँ प्रभुले भन्नुहुन्छ 40 पदमा, यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दावी गर्छ भनेदेखिलाई त्यसलाई तिम्रो खास्तो पनि दिइहाल। लुगा कसैले तपाईँ एउटा लुगा माग्छ भनेदेखिलाई तपाईँले उसलाई अर्को लुगा पनि दिइहाल्नु। अनि खास्तो दिइहाल्नु भनेको मतलब विशेष गरिकन जाडो समयमा मानिसहरू कति दिनौँ पत्रिकामा हामी पढ्दछौँ लुगाको अभाव कारणले गर्दाखेरि, न्यानो कपडाको अभाव कारणले गर्दाखेरि दैनिक रूपमा मानिसहरू मरिरहेको समाचार हामी अहिले पढिरहेका छौँ। तर सँगैको तपाईँले भवन हेर्नुभयो भनेदेखिलाई त्यहाँ भवनमा मानिसहरूसँग यति धेरै लुगा फाटाहरू छन् जो उसले सायद आफ्नो जीवनकालभरि प्रयोग पनि गर्दैन होला। तर तल छिमेकीमा हामीले हेऱ्यो भनेदेखिलाई मानिसहरू सडकमा कठाङ्ग्रिएर लुगाहरू नपाएर त्यहाँ मरिरहेका छन्। यसो कृष्ण भनायो कसरी तपाईँलाई एउटा कुरा माग्यो भनेदेखिलाई तपाईँले अर्को कुरा दिन नहिचकिच्याउनु। त्यही भएर 40 पदमा तपाईँलाई मुद्दा चलाएर अर्फ कसरी तपाईँसँग दौरा लिने तपाईँसँग दावी गर्छ भने तपाईँले आफ्नो खास्तो पनि दिइहाल्नु। हामीमा सहनशीलता मात्र होइन हामीमा सहयोगको भावना पनि आवश्यक छ। तब मात्र व्यक्तिगत रूपमा हामी स्वस्थ भएर जिउन सक्छौँ, हाम्रो परिवार स्वस्थ बन्छ, हाम्रो समाज स्वस्थ बन्छ, हाम्रो राष्ट्र र हाम्रो संसार स्वस्थ बन्दछ। बदला र परिश्रमको भावनाले यो संसार, यो समाज, यो समाजमा जिउने मानिसहरू परिवारहरू कहिले पनि स्वस्थ रूपमा जिउन सक्दैन। त्यसैले पहिलो कुरा त हामीमा आत्मसंयमता चाहिन्छ, दोस्रो कुरा त हामीमा सहयोगको भावना हुनुपर्छ, र तेस्रो कुरा यहाँनिर 41 पदमा यहाँ प्रभु भन्नुहुन्छ औ यदि कसैले तिमीलाई आडा कोषसम्म जबरजस्त लैजान्छ भने उसित एकको समय जाओ। धेरै पटक मानिसहरू एक्लो यात्रा गर्न धेरै खतरा पर्नु हुन्छ। त्यही भएर प्रभुले यहाँनिर एउटा असल सामरीको कथा त्यहाँ बताउनु भएको छ। एउटा व्यक्ति यरुसलेमबाट हेऱ्यो जाँदाखेरि एकान्तमा परेको अवस्थामा त्यसलाई मानिसहरूले लुटपाट गरेर त्यहाँनिर उसलाई विवर्ष प्रकारले उसलाई कुटपिट गरेर उसको सबै कुरा लुटेर लान्छ। अनि हिजोको समाजमा होइन आजको संसार र आजको समाजमा पनि एक्लो यात्रा गर्नु धेरै खतरा छ। दिल्लीको घटनाको बारेमा हामीले विचार गऱ्यौँ भनेदेखिलाई हामीलाई थाहा छ त्यति बेला त्यो स्त्रीसँग उसको बोयफ्रेन्ड मात्र थियो, दुईजना मात्र यात्रा गर्दाखेरि एकान्तमा भेटाएर 6 जना मानिसहरूले आएर नराम्रो प्रकारले उनीहरूप्रति दुर्व्यवहार गरे, कुटपिट गरे, त्यति मात्र होइन उसको जीवन नै अन्त हुने गर्ने प्रकारले उनीहरूप्रति दुर्व्यवहार गरे। अनि आज मानिसहरूको निम्ति सहायता चाहिन्छ, सहयोग चाहिन्छ। त्यो सहयोगको निम्ति जब मानिसहरूले तिमीसँग अनुरोध गरिन्छ भनेदेखिलाई यहाँ प्रभुले भन्नुहुन्छ तिमीहरू आडा कोष होइन एक कोष जान, तिमीहरू नहिचकिचाउनु। अरूहरूको सुरक्षाको खातिर, अरूहरूको सुस्वास्थ्यको खातिर तिमीले केही गर्न सक्छौ भनेदेखिलाई आडा कोष माग गरेको मात्र होइन, माग गरेको भन्दा तिमीहरूले गर्न नहिचकिचाउनु। त्यसैले एउटा सहायताको भावना हामीमा हुनुपर्छ अनि सेवाको भावना हामीमा हुनुपर्छ। अनि मात्र यो व्यक्ति, यो परिवार, यो समाज, यो संसार, हामी जिउने देश स्वस्थ भएर जिउन सकिन्छ। त्यसले त्यति बेला जुन प्रकारले यसले यो यहाँनिर भन्नुभएको छ यसो भनेको थियो त्यति बेलाका समयमा पुरानो नियममा यो भनाइ यस कारणले बाइबलमा उल्लेख गरेको छ ताकि मानिसहरूको अपराध बमोजिमको सजाय उनीहरूले भोग्नु, उनीहरूलाई सजाय दिनुपर्छ। अनि यो सजाय दिने काम चाहिँ वास्तवमा हाम्रो व्यक्तिगत रूपमा हाम्रो काम होइन, यो चाहिँ वास्तवमा न्यायालयको काम हो, न्यायाधीशको काम हो। व्यक्तिगत रूपमा हामीले कहिले पनि सजायको भावना हामी लिनु पर्दैन। तर व्यक्तिगत रूपमा जब हामी अन्याय अत्याचारमा पर्दछौँ तिनवटा कुरा यसकृष्ले यहाँ भन्नुपर्छ। सबभन्दा पहिला त हामीमा सहनशीलता हुनुपर्छ, यो काम हामीले देशको न्यायालयलाई हामीले सुम्पिनुपर्छ र देशको न्यायालय सुके तापनि हामीले यो काम हामीले परमेश्वरको हातमा सुम्पिनुपर्छ। परमेश्वर न्याय गर्नमा कहिले पनि चुक्नुहुन्न र उहाँले गल्ती कहिले पनि गर्नुहुन्न। र त्यति मात्र होइन हामीमा सहायताको भावना हुनुपर्छ र हामीमा सेवाको भावना हुनुपर्छ। अनि मात्र
व्यक्तिगत रूपमा पारिवारिक रूपमा हाम्रो सामाजिक रूपमा हाम्रो देश हाम्रो संसार स्वस्थ भएर जिउन सक्दछ। उदाहरणको लागि हामी टाढा जानु पर्दैन, हामीको छिमेकी मुलुकलाई हेरौँ। भारतमा जब भारतलाई बेलायतहरूको उपनिवेशबाट छुटकारा दिलाउनको लागि एउटा अभियान महात्मा गान्धीले चलाएको थियो, त्यो अभियानलाई नन भायोलेन्स मुभमेन्ट अथवा अहिंसाको अभियान भनेर संसारभरि चिनिन्छ। जुन अभियानद्वारा बिना कुनै त्यहाँनिर मारकाट, बिना कुनै त्यहाँ हत्या मानिसहरूलाई, भारतीयहरूलाई, त्यति बेलाका समयका मानिसहरूलाई, भारतीयहरूलाई बेलायतीहरूको उपनिवेशबाट छुटकारा दिलाउन महात्मा गान्धी त्यति बेला सफल भएका थिए। तर त्यो सफलताको प्रेरणा उसले यसु ख्रीष्टबाट यही सन्देशबाट पाएका थिए। धेरै पटक मानिसहरूले भन्छन् महात्मा गान्धीले भनेको थियो दायाँ गला चर्कायो भने बायाँ गला, पर वास्तवमा महात्मा गान्धीले कसैको भनाइलाई उद्धृत गरेको हो, त्यो भनाइको प्रमाण हामी यहाँसँग छ, यहाँ छ हामीसँग। अनि यो चाहिँ वास्तवमा यसु ख्रीष्टको भनाइ हो। जब ऊ न्यायको बारेमा अथवा कानुनको बारेमा अध्ययन गर्नको लागि अफ्रिकामा जाँदाखेरि उसले वास्तवमा अध्ययन गरेको थियो, बाइबल अध्ययन गरेको थियो, र त्यो भनाइ उसले यहाँबाट सिकेको थियो। त्यो भनाइलाई लागू गर्दाखेरि कसरी उसले बिना कुनै हिंसा हत्या त्यो देशलाई बेलायतको उपनिवेशबाट छुटकारा दिलाउन ऊ त्यो सफल भयो भन्ने कुरा हामीले टाढा जानु पर्दैन, हामीले छिमेकी मुलुकमा हामी देख्दछौँ। त्यसले आज हामी व्यक्तिगत रूपमा स्वस्थ भएर दिन चाहन्छौँ, हाम्रो परिवार स्वस्थ भएको हामी चाहन्छौँ, हाम्रो समाज स्वस्थ भएको हामी चाहन्छौँ, हाम्रो देश स्वस्थ भएको हामी चाहन्छौँ भनेकोलाई अहिलेको आवश्यकता बदला प्रतिशोध हतियार होइन, अबको आवश्यकता हो संयमता, सहयोग र सेवा। जब हामी संयमतामा जिउँछौँ, जब हामी अरूप्रति सेवाको भावनामा जिउँछौँ, जब हामी सहयोगको भावनामा जिउँछौँ, मलाई आशा छ परमेश्वरले हामीलाई मात्र होइन व्यक्तिगत रूपमा हामीहरूको परिवार, हामीहरूको देश र हामीहरूको संसार, बस्ने संसारलाई परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरले यहाँलाई आशिष दिउँ। धन्यवाद। छुत्र पापीलाई क्षमा दिऊ।